आजको यस भिडियोमा म तपाईलाई बीबीएस थर्ड इयर अन्तर्गतको फाइनान्स सब्जेक्टको रिस्क एन्ड रिटर्न च्याप्टरबाट 2075 मा सोधिएको इम्पोर्टेन्ट क्वेशन लङ क्वेशनलाई लिएर उपस्थित भइसकेको छु। हामीलाई क्वेशनमा दिएको छ इयर र स्टक ए स्टक बी को रिटर्न। इयरमा हामीलाई दिएको छ 2012, 13, 14, 15 र 16 गरी 5 वर्षको हामीलाई रिटर्न दिएको छ। स्टक ए को रिटर्न दिएको छ 8%, 10%, त्यसैगरी 12%, 14% र 16%। त्यसैगरी स्टक बी को हामीलाई रिटर्न दिएको छ 16%, 14%, त्यसैगरी 12%, 10% र 8% गरेर हामीलाई दुईटा स्टकको रिटर्न दिएको छ र हामीलाई रिक्वायरमेन्ट ए मा मागेको छ क्याल्कुलेट द एभरेज रेट अफ रिटर्न फर इच ड्युरिङ द पिरियड 2012 थ्रु 2016। हामीले क्वेशनमा सोधेको छ ए नम्बरमा क्याल्कुलेट गर्नको लागि एभरेज रेट अफ रिटर्न, त्यो पनि 2012 देखि लिएर 2016 सम्मको सोल्युसन। त्यसपछि क्याल्कुलेसन अफ एभरेज रेट अफ रिटर्न ड्युरिङ द पिरियड 2012 थ्रु 2016। त्यसपछि हामीलाई टेबल कोर्नुपर्छ। टेबल कसरी कोर्ने त? रिटर्न बीमा 16%, 14%, 12%, त्यसपछि 10%, त्यसैगरी 8%। यति हामीले क्वेशनमा दिएको कुरालाई सार्ने टेबलमा र यसलाई टोटल गर्ने हो। टोटल गर्दाखेरि हाम्रो 60% आउँछ, यसमा पनि 60% आउँछ। अब हामीले यो टोटल निकाले। अब फर्मुला युज गरेर एभरेज रेट अफ रिटर्न निकाल्ने। इयर भएको अवस्थामा हाम्रो एभरेज रेट अफ रिटर्नको फर्मुला हुन्छ। हामीले एभरेज रेट अफ रिटर्नको आर, त्यसपछि ए निकाल्नु ए, आर बार ए इक्वल टु फर्मुला हुन्छ समेसन आर ए डिभाइड बाइ एन। आर ए कति हाम्रो 60 डिभाइड बाइ एन भनेको 5 हो, गर्दाखेरि कति हुन्छ 12% आउँछ है। त्यसैगरी हामीले स्टक बी को पनि 4 स्टक बी को लागि पनि एभरेज रेट अफ रिटर्न इक्वल टु आर बी इक्वल टु समेसन आर बी डिभाइड बाइ एन। आर बी हाम्रो 60 छ भने 60 डिभाइड बाइ इयर भनेको 5 वर्ष छ भने 12%। दुईटै स्टकको हाम्रो 12% आयो। त्यसैले यसको एउटा हिन्ट्समा नरेसन लेख्नुपर्छ। द एभरेज रेट अफ रिटर्न फर इच स्टक ए स्टक बी आर 12% इच। यति लेख्दा हाम्रो पुग्छ। यहाँ लेख्दिनु। त्यसैगरी हाम्रो बी नम्बरमा के सोधेको छ? रिक्वायरमेन्ट बी मा हामीलाई भनेको छ एज्युम दैट समवन हेल्ड पोर्टफोलियो कन्सिस्टिङ अफ 50%। 50% कुनै एउटा मान्छेले के गरेको छ? स्टक ए को हेल्ड गरेको छ सेयर र के भन्छ अगाडि एन्ड 50% अफ स्टक बी। एउटा मान्छेले स्टक ए र स्टक बी को दुईटैको 50% गरेर स्टक हेल्ड गरेको छ, स्टकले किनेको छ। अब अगाडि के भन्दैछ? व्हाट वुड ह्याभ बीन द रियलाइज्ड रेट अफ रिटर्न। रियलाइज रेट अफ रिटर्न अन द पोर्टफोलियो। पोर्टफोलियोको बेसमा हामीले रियलाइज रेट अफ रिटर्न निकाल्न भनेको छ र त्यो पनि इन इच इयर फ्रम 2012 थ्रु 2016। प्रत्येक वर्षको रियलाइज रेट अफ रिटर्न अन पोर्टफोलियो निकाल्न भन्दैछ। अब त्यो कसरी निकाल्ने त? हामीलाई गिभन इन्फर्मेसन दिएको छ, त्यो पहिले लेख्नु। गिभन इन्फर्मेसनमा हामीलाई दुईटा कुरा दिएको छ, वेट अन स्टक ए एन्ड वेट अन स्टक बी। स्टक ए को वेट र स्टक बी को वेट दिएको छ। हामीले यहाँ गिभनमा लेख्नु। बी नम्बरमा कति दिएको छ? 50% दिएको छ। 50% दिएको छ भने हामीले 50% यहाँ लेख्न मिल्दैन, यसलाई फ्र्याक्सनमा लेख्नुपर्छ। 0.5 लेख्न मिल्छ, 0.5। त्यसैगरी हामीलाई स्टक बी को पनि 50% दिएको छ। यति गिभन इन्फर्मेसन दिएको छ। त्यसपछि हामीलाई के सोधेको छ? रियलाइज रेट अफ रिटर्न अन पोर्टफोलियो कसरी निकाल्ने त? टेबल कोर्नुपर्छ र टेबलको अगाडि पहिले लेख्नुपर्छ क्याल्कुलेसन अफ रियलाइज रेट अफ रिटर्न अन पोर्टफोलियो इन द इयर फ्रम 2012 थ्रु 2016। त्यसपछि हामीले के गर्नुपर्छ? कोलम कोर्नुपर्छ। कोलम कसरी कोर्ने त? यहाँ लेख्नु। यो हाम्रो फर्मेट हो। फर्मेट हेर्दाखेरि अलिक लामो देखिन्छ, कन्फ्युजन हुने खालको देखिन्छ, तर धेरै सजिलो रहेछ। म सर्वप्रथम फर्मेट बुझाउन गइरहेको छु। फर्मेटमा हामीलाई के लेख्नुपर्छ त? इयर लेख्नुपर्छ जुन हाम्रो क्वेशनमा दिएकै छ। त्यसपछि रिटर्न स्टक ए को र स्टक बी को रिटर्न क्वेशनमै दिएकै छ। इयर पनि दिएको छ, क्वेशन रिटर्न ए रिटर्न बी दिएकै छ। यहाँसम्म कुनै कन्फ्युजन छैन। त्यसपछि हामीले वेट दिएको छ। बी नम्बरमा के भनेको छ? वेट अन स्टक ए र स्टक बी को वेट दिएको छ भने स्टक ए को वेटलाई यहाँ लेख्नु र स्टक बी को वेटलाई हामीले यो कलममा लेख्नुपर्छ। त्यसपछि हामीले नयाँ कुरा के छ त? दुईटा कलम थपिएको छ। यसमा के गर्नु भने स्टक रिटर्न ए र वेट ए को मल्टिप्लाई गरेर यहाँ लेख्नु। रिटर्न र वेट को मल्टिप्लाई यसमा लेख्नु। रिटर्न ए को रिटर्न र ए को वेट मल्टिप्लाई गरेर लेख्नु। त्यसैगरी स्टक बी को रिटर्न र स्टक बी को वेटसँग मल्टिप्लाई गरेर यसमा लेख्नु। ठिक छ, यहाँसम्म कुनै कन्फ्युजन छैन। त्यसपछि हामीले यो दुईटैलाई यहाँ प्लस गर्नु। के भने आरए इन्टु डब्लुए लाई प्लस गर्नु आरबी इन्टु डब्लुबीसँग प्लस गरेर यहाँ लेख्नु। अब हामीले लेखौँ इयर। हामीलाई 0.5 हामीले किन लेखे? किनभने हाम्रो वेट स्टक ए मा 50% दिएको छ, जसलाई हामीले 50% लेख्न मिल्दैन, त्यसलाई फ्र्याक्सनमा लेख्नुपर्छ र फ्र्याक्सनमा 0.5 आउँछ र त्यो 0.5 भनेको प्रत्येक वर्षको छ। ए को प्रत्येक वर्षको 50% छ र बी को पनि
सेम नै छ 50% नै छ र प्रत्येक वर्षको b को पनि 50% नै छ। त्यसैले हामीले फ्र्याक्सनमा 0.5 र फेरि 0.5 वेट लेखे। अब हामीले के गर्नुपर्छ भने यो रिटर्न र वेटलाई मल्टिप्लाई गर्नुपर्छ। रिटर्न जस्तै स्टक a को रिटर्न 8% छ भने a को वेटसँग मल्टिप्लाई गर्ने। a को रिटर्न 8 हो भने a को वेट कहाँ छ? यहाँ a को वेट हाम्रो 0.5 छ। यसलाई र यसलाई मल्टिप्लाई गर्दा कति आउँछ? 0.5 * 8% गर्दाखेरि हाम्रो 4। त्यसै गरी हामीले के गर्नु त 10 छ यो रिटर्न स्टक a को रिटर्न 10। त्यसै गरी स्टक a को वेट कति छ? 0.5। 10 र 0.5 लाई मल्टिप्लाई गर्दाखेरि 5 आउँछ। त्यसै गरी 12 र 0.5 गर्दा 6 आउँछ। 14 र 0.5 गर्दाखेरि आउँछ 7। त्यसै गरी 16 र 0.5 गर्दाखेरि 8 आउँछ। त्यसै गरी हामीले स्टक b को रिटर्नलाई पनि स्टक b को वेटसँग मल्टिप्लाई गर्ने। 16 लाई 0.5 सँग मल्टिप्लाई गर्ने। 16 * 0.5 गर्दाखेरि कति आउँछ? 8। त्यसै गरी 14 छ 14 * 0.5 गर्दाखेरि कति आउँछ? 7। 12 * 0.5 गर्दाखेरि 6 आउँछ। 10 * 0.5 गर्दाखेरि 5 आउँछ। 8 र 0.5 मल्टिप्लाई गर्दाखेरि 4 आउँछ। यहाँसम्म कुनै प्रब्लम छैन। अब हामीले के गर्नुपर्छ भने RA * WA भनेको यो हो प्लस गर्ने। RB * W भनेको यो हो। यो दुईटैलाई प्लस गर्नु भनेको हाम्रो 4 र 8 लाई प्लस गर्नु हो। 8 र 4 प्लस गर्दा कति आउँछ? सबैलाई यहाँ लेख्नु र टोटल गर्नु कति आउँछ। यो नै हो हाम्रो रियलाइज रेट अफ रिटर्न अन पोर्टफोलियो। अब बी नम्बरमै एउटा अझै के जोडेको छ भने हामीलाई निकाल्नु भन्छ एभरेज रिटर्न अन द पोर्टफोलियो ड्युरिङ द पिरियड। ड्युरिङ द पिरियड 2012-16 सम्मको हामीले के भन्छ एभरेज रेट अफ रिटर्न अन पोर्टफोलियो निकाल्न भन्छ। कसरी निकाल्ने त? यसको फर्मुला के हुन्छ भने यहाँ लेख्नु त एभरेज रेट अफ रिटर्न अन पोर्टफोलियो फर्मुला हुन्छ R बार P = R बार A * WA प्लस R बार B * वेट B को। अब के हुन्छ 12 * 0.5 प्लस यसको पनि 12% थियो * 0.5 टोटल गर्दाखेरि कति आउँछ? 6 + 6 = कति आउँछ? 12%। एभरेज रेट अफ रिटर्न अन पोर्टफोलियो पनि हाम्रो 12% आयो। त्यसै गरी हामीलाई सी नम्बरमा सोधेको छ क्याल्कुलेट द स्ट्यान्डर्ड डेभिएसन अफ रिटर्न फर इच स्टक एन्ड फर द पोर्टफोलियो। दुईटै स्टक ए एन्ड स्टक बी को हामीले स्ट्यान्डर्ड डेभिएसन निकाल्न भन्छ र अर्को कुरा हामीले पोर्टफोलियो पनि निकाल्न भन्छ। दुईटा कुरा यो प्रश्नमा जोडिएको छ। सर्वप्रथम हामीले स्ट्यान्डर्ड डेभिएसन निकालौँ। स्ट्यान्डर्ड डेभिएसन सी नम्बरमा कसरी निकाल्ने त? सी नम्बर लेख्ने क्याल्कुलेसन अफ स्ट्यान्डर्ड डेभिएसन अफ रिटर्न फर इच स्टक। स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि हामीलाई फर्मेट गर्नुपर्छ। फर्मेट यसरी हुन्छ इयर रिटर्न ए को स्टक बी को रिटर्न यहाँ लेखेको छ। फेरि हामीले क्वेशनमै दिएको छ इयर त्यसपछि रिटर्न ए को त्यसैगरी रिटर्न बी को 2012 देखि 2016 सम्म। %, 10%, 12%, 14 र 16%। त्यसैगरी स्टक बी को रिटर्न 16%, 14 त्यसपछि 12, 10 र 8% दिएको छ। अब हामीलाई निकाल्नु पर्छ RA - RA को बार। RA - RA को बार त्यसलाई माइनस गर्नुपर्छ। त्यसैगरी RB - RB को बार। हाम्रो फर्मेट यसरी रहेको छ। यो फर्मेट हेर्नमा लामो छ तर बुझाइसकेपछि तपाईँलाई इजी लाग्छ। फर्मेटमा के लेख्नुपर्छ भने हामीलाई इयर क्वेशनमै दिएको छ, स्टक ए को रिटर्न दिएको छ क्वेशनमा र स्टक बी को रिटर्न दिएको छ। यति हामीले तीनटा कलम हाम्रो क्वेशनमै दिएको छ। अब चौथो कलम यो कसरी निकाल्ने भने यो स्टक ए जुन छ यसको रिटर्न स्टक ए को यसलाई हामीले माइनस गर्नुपर्छ। स्टक ए को जुन एक्सपेक्टेड रिटर्न थियो हामीले यो रिटर्नलाई हामीले एक्सपेक्टेड रिटर्नसँग माइनस गर्नुपर्छ। यो 8 हो भने 8 लाई हामीले माइनस गर्नुपर्छ RA बार जुन हाम्रो एक्सपेक्टेड रिटर्न हो। यो एक्सपेक्टेड रिटर्न कति थियो? स्टक ए को हाम्रो 12% थियो भने 12 सँग माइनस गर्नुपर्छ। 8 लाई 12 सँग माइनस गर्ने। त्यसरी 10 लाई पनि 12 सँग, 12 लाई 12 सँग, यो सबैलाई के गर्नुपर्छ? एक्सपेक्टेड रिटर्न हाम्रो जुन छ यो 12 छ 12 सँग माइनस गर्ने गर्नु त। 8 - 12 गर्दाखेरि कति आउँछ? हाम्रो 8 - 12 गर्दाखेरि -4 आउँछ। त्यसैगरी 8 - 12 गर्दाखेरि -2 आउँछ। 12 - 12 गर्दाखेरि 0 आउँछ भने 14 - 12 गर्दाखेरि +2 आउँछ। त्यसपछि 16 - 12 गर्दाखेरि के आउँछ? 4 यो प्लसमा आउँछ। अब हामीले यसै गरी स्टक बी को पनि गर्ने हो। जुन स्टक बी को यति रिटर्न छ यो सबैलाई स्टक बी को जुन एक्सपेक्टेड रिटर्न छ त्योसँग हामीले माइनस गर्नुपर्ने हुन्छ है त। अब आरबी जुन छ यसलाई एक्सपेक्टेड बी सँग माइनस गर्नु। बी को एक्सपेक्टेड कति थियो? बी को एक्सपेक्टेड पनि हामीले 12% नै थियो है। 12% नै अघि निकालेको थियो हामीले। यसको पनि 12 रहेको छ र ए को पनि रहेको छ। त्यसैले अब 16 लाई कोसँग 12 सँग माइनस गर्ने हो भने 16 - 12 गर्दाखेरि कति आउँछ? 4 आउँछ। त्यो प्लसमा आउँछ। 14 - 12 गर्दाखेरि 2 आउँछ भने 12 - 12 गर्दाखेरि 0 आउँछ। त्यसैगरी 10 - 12 गर्दाखेरि -2 आउँछ भने 8 - 12 गर्दाखेरि -4 आउँछ है। यति त बुझिसक्नुभयो। अब हामीले RA - RA बार इन्टु RB - RB बार यो किन गर्यो भने
हामीलाई यो अहिले आवश्यकता छैन, तर हामीले क्वेसनमा पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन अन पोर्टफोलियो निकाल्न भन्छ भने त्यतिखेर हामीले कोभ्यारिएन्सको आवश्यकता पर्छ। हो त्यो कोभ्यारिएन्स निकाल्नका लागि वर्किङ नोटमा हामीले यसको आवश्यकता पर्छ र त्यतिखेर हामीले अहिले यति निकालेन भने त्यतिखेर हामीले पुरै फर्मेट कोरेर निकाल्नुपर्छ, झन्झटिलो हुन्छ। त्यसैले हामीले एउटा कलम थपेर यसमै निकालेर राखिदिएछ है पोर्टफोलियोको लागि। अब आरए माइनस आरए बार कुन हो? यो जिन निकाले यसलाई कोसँग मल्टिप्लाई गर्नुपर्छ? आरबी माइनस आरबी बारसँग, योसँग मल्टिप्लाई गर्नुपर्छ। यसलाई हामीले योसँग मल्टिप्लाई गर्ने, यहाँ लेख्ने, ठीक छ। अब 4 4 जा कति आउँछ? 16 आउँछ, माइनस 16 आउँछ। त्यसै गरी 2 2 जा 4 माइनस 4, 0 को 0 नै आउँछ। त्यसै गरी 2 2 जा 4 माइनस छ भने माइनस, त्यसपछि 4 4 जा माइनस 16 है त। यति गरिसके। अब हामीले के गर्नुपर्छ भने यो आरए माइनस आरए बार छ, यसलाई हामीले स्क्वायर गर्नुपर्छ। स्क्वायर गरेर यो कलममा लेख्ने। त्यसै गरी बी को लागि पनि स्क्वायर गर्नुपर्छ। यसलाई आरए माइनस आरए बारलाई के गर्नु? स्क्वायर गर्नु। स्क्वायर गर्नको जस्तै 4 लाई हामीले स्क्वायर गर्नुपर्छ भने कति आउँछ? 16 आउँछ। 16 4 आउँछ है। त्यसपछि 0 को 0 नै आउँछ भने 2 लाई फेरि गर्दाखेरि 2 को स्क्वायर कति आउँछ? 4, 4 को स्क्वायर 16 है त। त्यसै गरी हामीले बी को पनि यसरी नै गर्ने हो। बी को आरबी माइनस आरबी बारलाई हामीले स्क्वायर गर्ने हो। यो सबैलाई स्क्वायर गर्नु त 4 4 जा 16 16 है। त्यसरी 2 लाई पनि स्क्वायर गर्ने कति आउँछ? 4 आउँछ। 0 लाई गर्दा 0 आउँछ। त्यसरी 2 लाई गर्दा कति आउँछ? 2 2 जा 4 आउँछ। 4 लाई गर्दाखेरि कति आउँछ? 16 आउँछ है। 16 आयो। 40 आयो। यो पनि त्यति नै आउँछ, 40 नै आउँछ। यो गर्दाखेरि कति आउँछ? माइनस 14 माइनस 40 है त। यति त हामी निकालिसके। अब हामीले स्ट्यान्डर्ड डेभिएसन निकाल्नुपर्छ। यो त हाम्रो टेबल भयो। टेबलबाट हामीले फर्मुला युज गरेर स्ट्यान्डर्ड डेभिएसन निकाल्ने। स्ट्यान्डर्ड डेभिएसनको फर्मुला हुन्छ 4 स्टक ए। ए को लागि हामीले स्ट्यान्डर्ड डेभिएसन निकाल्नुपर्छ भने स्ट्यान्डर्ड डेभिएसनको फर्मुला हुन्छ स्ट्यान्डर्ड डेभिएसन, जसलाई हामीले यसरी स्ट्यान्डर्ड डेभिएसन ए लेख्न सक्छौँ है त। यसको फर्मुला के हुन्छ भने रुट अन्डरमा यो आरए माइनस आरए बारको स्क्वायर यसलाई रुट अन्डरमा राख्यो भने यो नै हाम्रो स्ट्यान्डर्ड डेभिएसन हुनेछ। आरए माइनस आरए को बारको स्क्वायरलाई रुट अन्डर राख्यो भने यो स्ट्यान्डर्ड डेभिएसन हुन्छ। तर हामीले इआर दिएको केसमा भने यसलाई डिभाइड गर्नुपर्छ n - 1 ले, ठीक छ। अब गर्नु त कति आउँछ? आरए माइनस आरए बारको स्क्वायर कति हो? हाम्रो 40 लाई के गर्नुपर्छ? डिभाइड गर्नुपर्छ। n भनेको 5 वर्षको छ माइनस 1 कति आउँछ? 14 डिभाइड बाई 4 गर्दाखेरि 10 आउँछ। र 10 को स्क्वायर रुट अन्डर गर्यो भने कति आउँछ? 10 को गर्यो भने 3.1623 यति नै आउँछ है। 4 स्टक बी स्टक बी को हामीले स्ट्यान्डर्ड डेभिएसन कसरी निकाल्ने त? स्ट्यान्डर्ड डेभिएसनको फर्मुला हुन्छ रुट अन्डर यो सबै यो आरबी माइनस आरबी बार, आरबी माइनस आरबी को बार को स्क्वायर डिभाइड गर्नुपर्छ, किनभने इयर दिएको छ n - 1 ले। अब रुट अन्डरमा के छ हाम्रो? आरए माइनस आरबी को स्क्वायर कति छ? 14। यो भनेको 14 छ भने 5 माइनस 1 गर्दाखेरि कति आउँछ? 10 आउँछ। रुट अन्डर 10 गरियो भने हाम्रो कति आउँछ एन्सर? 3.1623%। यो नै हाम्रो स्टक बी को स्ट्यान्डर्ड डेभिएसन, यो हो स्टक ए को स्ट्यान्डर्ड डेभिएसन। अब हामीले अर्को कुरा के थपेको छ भने यसमा स्ट्यान्डर्ड डेभिएसन अन पोर्टफोलियो पनि भनेको छ। स्ट्यान्डर्ड डेभिएसन दुईटैको निकालेर स्ट्यान्डर्ड डेभिएसन अन पोर्टफोलियो निकाल्न पनि भन्छ। अगेन स्ट्यान्डर्ड डेभिएसन अन पोर्टफोलियो, स्ट्यान्डर्ड डेभिएसन अफ रिटर्न फर पोर्टफोलियो यसको फर्मुला के हुन्छ? स्ट्यान्डर्ड डेभिएसन अन पोर्टफोलियोको फर्मुला हुन्छ रुट अन्डर WA इन्टु स्ट्यान्डर्ड डेभिएसन ए को स्क्वायर प्लस WB इन्टु स्ट्यान्डर्ड डेभिएसन बी को स्क्वायर प्लस 2 स्ट्यान्डर्ड डेभिएसन AB, जसलाई हामीले कोभ्यारिएन्स भन्छौँ। अनि इन्टु के गर्नुपर्छ? WA इन्टु WB। यो स्ट्यान्डर्ड डेभिएसन अन पोर्टफोलियोको फर्मुला है। अब हामीसँग कुन कुरा दिएको छ यहाँ लेख्नु त? वेट दिएको छ। वेट अघि हामीले निकालेका थियौँ। ए नम्बर बी नम्बरमा वेटको आवश्यकता परेको थियो 0.5। 50% स्टक एमा लगानी गरेको छ भने 50% स्टक बीमा गरेको छ। यसको अर्थ के हो? 50% त लेख्न मिलेन, डेसिमलमा लेख्नुपर्छ 0.5। 0.5 भनेको हाम्रो के हो? वेट हो। वेट 0.5 छ, त्यसैले वेट ए को पनि 0.5 नै छ, बी को पनि 0.5 नै छ। 0.5 इन्टु के गर्नुपर्छ? स्ट्यान्डर्ड डेभिएसन ए। स्ट्यान्डर्ड डेभिएसन ए को हामीले कति निकालेका थियौँ? स्ट्यान्डर्ड डेभिएसन ए को 3.1623 यति नै निकालेको थियो। स्क्वायर गर्नु। अब वेट बी को पनि कति भने 0.5 इन्टु स्ट्यान्डर्ड डेभिएसन अहिले भर्खरै निकाले बी को पनि कति निकालेका थिएँ? 3.1623 यो नै हो। यसको स्क्वायर गर्नु, त्यसपछि हाम्रो 2 छ। अब यहाँ विचार गर्नुपर्ने के छ भने स्ट्यान्डर्ड डेभिएसन एबी भनेको के हो त? हाम्रो यहाँ वर्किङ नोट गर्नुपर्छ वेयर स्ट्यान्डर्ड डेभिएसन ए बी इक्वल टु यो भनेको स्ट्यान्डर्ड डेभिएसन एबी भनेको कोभ्यारिएन्स हो स्टक ए को र स्टक बी को पनि। अब यो हामीले कसरी निकाल्ने त? स्ट्यान्डर्ड डेभिएसन एबी कसरी निकाल्ने त? यहाँ निकालेका थियौँ ए आरए माइनस आरए बार इन्टु आरबी माइनस आरबी बार। यो दुईटैलाई मल्टिप्लाई गरेर जुन लेखेका छौँ यहाँ, यो नै हाम्रो के हो? कोभ्यारिएन्स हो। यो नै हाम्रो के हो? कोभ्यारिएन्स हो। 40 अथवा यो फर्मुला पनि लेख्न सक्नुहुन्छ, यो डिभाइड बाई
n-1 गर्नु सक्नुहुन्छ। एन नदिएको बेलामा, इयर नदिएको बेलामा डाइरेक्ट हामीले यो टोटल लेख्दा हुन्छ, तर यहाँ एन दिएको बेलामा, इयर भएको बेलामा हामीले n-1 गर्नुपर्छ। यो 40 छ भने -40 डिभाइड बाई n-1 भनेको 5 - 1 कति आयो? 40 डिभाइड बाई 4 गर्दाखेरि कति आउँछ हाम्रो? 10। यो -10 आउँछ है। यो -10 नै हाम्रो के हो त? यो स्ट्यान्डर्ड डेभिएसन AB भनेको -10 इन्टु वेट कति छ? A को 0.5। त्यसै गरी B को वेट कति छ हामीसँग? त्यसै गरी B को वेट पनि 0.5 दिएको छ है। अब यसलाई क्याल्कुलेट गर्नु त कति आउँछ? 0% छ है। स्ट्यान्डर्ड डेभिएसन अन पोर्टफोलियो भनेको 0%। यदि हामीले 50% दुईटैमा लगानी गर्यो भने हाम्रो रिस्क के हुन्छ भने 0% हुन्छ, त्यो भनेको छ। तर स्ट्यान्डर्ड डेभिएसन ए र बी निकाले, यसको अर्थ के हो? यदि स्टक ए मा इन्भेस्ट गर्नुहुन्छ भने तपाईलाई 3.1623% को रिस्क हुन्छ भने स्टक बी मा पनि लगानी गर्दाखेरि तपाईलाई 3.1623% ले हाम्रो रिस्क बढ्छ। तर दुईटैमा 50% गरेर इन्भेस्ट गर्यो भने, पोर्टफोलियो तरिकाले हामीले इन्भेस्ट गर्यो भने हाम्रो के हुन्छ? 0% रिस्क हुन्छ। यसको अर्थ हामीले पोर्टफोलियोमा रिटर्न गर्नु राम्रो हुन्छ है। त्यसै गरी हामीले डी नम्बरमा भनेको छ कोएफिसिएन्ट अफ भेरिएसन निकाल्नको लागि स्टक ए को र स्टक बी को पनि सीबी निकाल्न भन्छ। अर्को यसमा थपेको छ पोर्टफोलियो पनि निकाल्न भन्छ, सीबी को पोर्टफोलियो पनि निकाल्न भन्छ। अब दुईटै स्टकको पोर्टफोलियो निकाल्नुपर्छ र सीबी निकाल्नुपर्छ। क्याल्कुलेसन अफ कोएफिसिएन्ट अफ भेरिएसन फर इच स्टक। अब फर स्टक ए को, फर स्टक ए, यो ए को सीबी निकाल्नु। सीबी इक्वल टु फर्मुला के हुन्छ? स्ट्यान्डर्ड डेभिएसन अफ ए र एक्सपेक्टेड रिटर्न अफ ए, रिटर्न ए को एक्सपेक्टेड लाई हामीले डिभाइड गर्यो भने के निस्किन्छ? सीबी निस्किन्छ। स्ट्यान्डर्ड डेभिएसन हाम्रो ए को कति थियो? 3.1623 थियो भने एक्सपेक्टेड रिटर्न भनेको हाम्रो 12% थियो। अब यो डिभाइड गर्नु त कति आउँछ? डिभाइड गर्दाखेरि हाम्रो आउँछ 2635, 0.2635 आउँछ है। फर स्टक बी, फर स्टक बी, स्टक बी को सीबी निकाल्दाखेरि हाम्रो स्ट्यान्डर्ड डेभिएसन बी डिभाइड बाई आर बी को बार गर्दाखेरि कति आउँछ? यो स्ट्यान्डर्ड डेभिएसन कति थियो? बी को 3.1623 र यसको पनि 12% थियो भनेको सेमै आउँछ 0.2635। यो भनेको सीबी हो हाम्रो। यति यो स्टक ए को सीबी र स्टक बी को सीबी हो भने अब हामीले पोर्टफोलियो निकाल्नु पर्छ। सीबी को पोर्टफोलियो निकाल्नको लागि हामीले के गर्नुपर्छ भने सीबी को पोर्टफोलियो, सीबी पोर्टफोलियो इक्वल टु के हुन्छ? यसको फर्मुला हुन्छ स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो डिभाइड बाई रिटर्न अन पोर्टफोलियो है। यो कति आएको थियो? स्ट्यान्डर्ड डेभिएसन अन पोर्टफोलियो भनेको 0 आएको थियो हाम्रो हैन। यो रिटर्न भनेको यो पोर्टफोलियो रिटर्न भनेको 12% गर्दाखेरि कति आउँछ? 0 नै आउँछ। भनेपछि पोर्टफोलियो सीबी पनि 0% छ भने पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन पनि के छ? 0 छ भनेको यो पोर्टफोलियोमा इन्भेस्ट गर्दा राम्रो हुन्छ। त्यही कुरालाई हाम्रो ई नम्बरमा सोधेको छ हामीले। इफ यु आर अ रिस्क एभरेज इन्भेस्टर, यदि तपाईँ रिस्क एभरेज इन्भेस्टर हुनुहुन्छ भने वुड यु प्रिफर टु होल्ड स्टक ए, स्टक बी र पोर्टफोलियो, कुन तपाईँले चुज गर्नुहुन्छ? यदि तपाईँले एभरेज इन्भेस्टर हुनुहुन्छ भने तपाईँले स्टक ए लाई चुज गर्नुहुन्छ अथवा स्टक बी लाई तपाईँले के गर्नु चुज गर्नुहुन्छ अथवा पोर्टफोलियोलाई। यो तीनटा मध्ये तपाईँलाई कसलाई चुज गर्नुपर्छ, कसलाई तपाईँले प्रिफर गर्नुपर्छ? हामीले पोर्टफोलियोलाई प्रिफर गर्छौँ किनभने पोर्टफोलियोको रिस्क 0 छ। त्यही कुरालाई हामीले मिलाएर लेख्नुपर्छ। एज्युम दैट वी आर अ एभरेज रिस्क इन्भेस्टर, वी वुड प्रिफर टु होल्ड द पोर्टफोलियो बिकज देयर इज नो एनी रिस्क टु इन्भेस्ट अन द पोर्टफोलियो। किनभने हामीले पोर्टफोलियोमा इन्भेस्ट गर्दा कुनै रिस्क छैन, त्यसैले हामीले पोर्टफोलियोमा इन्भेस्ट गर्नको लागि प्रिफर गर्छौँ। हस् त, धन्यवाद।